दर्शक नमस्कार। यो सानो 3 मिनेटको भिडियो पुरा हेर्नु होला। कति घर जग्गा मात्र किन्ने। आज म तपाईहरुलाई काठमाडौँकै मुटु मान्ने बानेश्वर नजिक बुद्धनगरको एउटा कोलोनी भित्रको फ्ल्याट देखाउन गइरहेको छु। काठमाडौँ महानगरपालिका वडा नम्बर 10 मा पर्ने यो 26 फिटे बाटोमा रहेको धोबी खोला करिडोरमा रहेको यो स्तूपा कोलोनी भित्रको 550 स्क्वायर फिटको 2 बीएचके फ्ल्याट बिक्रीमा आएको छ। मूल्य फ्ल्याटको लागि सिधा सम्पर्क नम्बर सहित सम्पूर्ण जानकारी समेटिएको यो भिडियो हेरौं। यदि तपाई फेसबुक लगायत अरु पेजबाट हेर्दै हुनुहुन्छ भने अधिकारी रियल एस्टेटको युट्युब च्यानलमा गएर पूरा भिडियो हेरेर यो फ्ल्याटलाई खरिद गर्न सक्नुहुनेछ। दर्शक नमस्कार। तपाईले यो ठूलो करिडोर देखिरहनु भएको छ। करिडोरको छेउमा रहेको यो स्तूपा कोलोनी देखिरहनु भएको छ। हो यही नै कोलोनीको 3rd फ्लोरमा रहेको फ्ल्याट बिक्रीमा आएको छ। यो सानो भिडियो अन्तिमसम्म हेर्नु होला। सम्पूर्ण जानकारी तपाईले पाउनुहुनेछ है। त यहाँ तपाईले धोबी खोला देख्नुभयो। धोबी खोलाको करिडोर 26 फिटको करिडोर देख्नुभयो। धोबी खोला साइडमा देखिरहनु भएको छ। साइडमा यो स्तूपा कोलोनी देखिरहनु भएको छ। हेर्नुस् त। हो यो स्तूपा कोलोनीको फर्स्ट बिल्डिङको 3rd फ्लोर चाहिँ हाम्रो बिक्रीमा आएको छ है त। 3rd फ्लोर रहेको छ। 2 बीएचके रहेको छ। अब म तपाईलाई भित्रका दृश्यहरू देखाउने छु। एकपटक अलिकति माथिबाट पनि तपाईले हेर्न सक्नुहुन्छ। राम्रो बस्तीमा रहेको छ र नेपालकै मुटु मान्ने बानेश्वर माइती घर नजिक रहेको यो बुद्धनगरमा रहेको छ। काठमाडौँ महानगरपालिका वार्ड नम्बर 10 को यो बुद्धनगरमा रहेको छ। उत्तर दक्षिण र पश्चिम तीनतिरबाट चाहिँ तपाईले बाटो र खुल्ला स्थान देख्नुहुन्छ है त। उत्तर दक्षिण र पश्चिम तीनपट्टि साइडमा खुल्ला रहेको एकदमै सम्पूर्ण सुविधा सम्पन्न ठाउँमा रहेको यो 3rd फ्लोर चाहिँ अहिले बिक्रीमा आएको छ। सुरुमा च्यानल गेट देख्नुभयो। त्यसपछि टक्क भित्र छिर्ने बित्तिकै किचन चाहिँ यहाँनिर सानो चिटिक्क परेको रहेको छ। तपाईलाई मैले यो सानो किचनको दृश्य देखाएँ भने खाना पकाउनको लागि मात्र यहाँ प्रयोग गर्न सकिने भयो भने डाइनिङहरू अर्को ठाउँमा राख्न सकिन्छ। अथवा यो लिभिङ रुम यहाँनिर ठुलो लिभिङ रुम तपाईले देख्न सक्नुहुन्छ। ठुलो साइजको लिभिङ रुम पछाडि यहाँनिर बाथरुम यहाँनिर रहेको छ है त। यो बाथरुमको दृश्य देखाएँ र बाथरुमबाट चाहिँ भने म फेरि लिभिङ रुममै आएँ र अब यतापट्टि साइडमा चाहिँ 2वटा बेडरुम रहेको छ है त। यहाँनिर एउटा बेडरुम देख्न सक्नुहुन्छ। 200 स्क्वायर फिटको यो बेडरुम रहेको छ। ठुलो साइजको रहेको छ है त। यो बेडरुम चाहिँ मैले तपाईलाई देखाएको छु। दुईतिर नै झ्याल रहेको छ। लाइट पर्याप्त रहेको छ र विशेष गरी कोलोनी भित्रको भएको हुँदा चाहिँ सबै सुविधा छ है त। यो चाहिँ 126 स्क्वायर फिटको अर्को एउटा बेडरुम रहेको छ र उहाँले चाहिँ साइडमा यतापट्टि चाहिँ डाइनिङ पनि राख्नु भएको छ। हो साथीहरु यही नै बिल्डिङ यही नै फ्ल्याट चाहिँ बिक्रीमा आएको छ। यो चाहिँ काठमाडौँ महानगरपालिका वार्ड नम्बर 10 मा पर्दछ भने उत्तर दक्षिण र पश्चिम मोहडा फर्किएको धोबी खोला कोरिडोरमा रहेको छ। यो चाहिँ स्तूपा कोलोनी भित्रको AF3 रहेको छ र चाहिँ तेस्रो तलाको 550 स्क्वायर फिटको चाहिँ यो 2टा बेडरुम र चाहिँ एउटा किचन र एउटा लिभिङ रुम रहेको छ। अथवा 2 बीएचके फ्ल्याट बिक्रीमा आएको छ। 26 फिटको बाटोमा रहेको छ। सेक्युरिटी को सुविधा रहेको छ। त्यसै गरेर सफाई गर्ने पानीको देखि लिएर सबै सुविधा रहेको छ। बानेश्वर चोक नजिकै रहेको हुँदा चाहिँ काठमाडौँको एकदमै सेन्टर लोकेसनमा छ। तपाईहरु यदि यस्तै खालको फ्ल्याट खोजिरहनु भएको छ नि यो तपाईको लागि एकदमै उपयुक्त हुन सक्छ। यो फ्ल्याटको लागि तपाईले 98 023 14869 9802314869 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र यो फ्ल्याटको मूल्य चाहिँ 2.99 शेयर अथवा 2,79,00,000 रुपैयाँ भन्नुभएको छ। यसमा केही पक्कै पनि मिल्छ, मिलाएर दिनुहुनेछ। तुरुन्तै यो फ्ल्याटलाई खरिद गर्न सक्नुहुन्छ भन्दै आजको यस भिडियो कस्तो लाग्यो तपाईलाई आशा छ पक्कै पनि मन पर्यो होला। लाइक शेयर र सब्स्क्राइब गर्न नबिर्सनु होला भन्दै आजको यस भिडियोबाट म बिदा हुन्छु। नमस्ते।